साथी हो नमस्ते ह्याप्पी न्यू इयर। आज चाहिँ मेरो सेतो मकैको ढेँडो हो। सेतो मकै त सबैलाई थाहा होला प्रायः जस्तोलाई। यो चाहिँ सेतो मकैको ढेँडो 82 सालको सबैजनालाई ह्याप्पी न्यू इयर हैन। सबैजना ह्याप्पी हुनु खुसी हुनु भने जस्तो सोचेको जस्तो लाइफमा कसैको पनि हुँदैन, तर पनि खुसी हुने कोसिस गर्नु। एक बारको जिन्दगी हो, पछि के हुन्छ कसैलाई पनि थाहा छैन हैन। त्यही भएर सकेसम्म इन्जोय गर्ने कोसिस गर्नु हैन। यो चाहिँ 82 सालको मेरो चाहिँ पहिलो ढेँडो, नयाँ मकै नयाँ नयाँ सिस्नुको साथमा सेतो मकैको ढेँडो। ल यो चाहिँ गाउँको पिठो होइन है साथी हो, यो चाहिँ सेतो मकैको ढेँडो हो। यो चाहिँ म कति दिन भयो नि त ढेँडो खानु नपाएको, कहिले कता बिजी है। आज चाहिँ सिस्नु मैले अलिक पातलो बनाएको छ क्या साथी हो, किनकि मेरो बहिनीले चाहिँ त्यत्तिकै खोले चाहिँ खानालाई एकदम मनपर्छ। त्यही भएर त्यत्तिकै खानालाई सुप बनाएको, म चाहिँ ढेँडो खान लाग्यो योसँग। ल साथी हो, सबैजनालाई जतिजनाले पनि मैले ढेँडो खाएको भिडियो मन पराइदिनुहुन्छ, मन पराउनुहुन्छ, उहाँहरू सबैजनाको लागि मेरो मनदेखि ह्याप्पी न्यू इयर। जो जहाँबाट हेरिरहनु भएको छ, सधैँ हेल्दी हुनु, खुसी हुनु, आफैले माया गर्नु। कसैको पनि चित्त बुझाएर बुझाउन सक्दैन हैन। कसैको नजरमा पनि हामी सधैँ राम्रो हुन पनि नसक्ने रहेछ। त्यही कारणले गर्दा सबभन्दा पहिलो प्राथमिकता आफू चाहिँ खुसी चाहिँ हुनु पर्दो रहेछ हैन। त्यसैले ह्याप्पी न्यू इयर, सधैँ खुसी हुनु, ह्याप्पी इन्जोय लाइफ। म चाहिँ खान्छु ल साथी हो। यस्तो मिठो हुन्छ यो सेतो मकैको ढेँडो। कसले खानु भएको छ सेतो मकैको ढेँडो कमेन्ट गर्ने साथी हो। आज यो चाहिँ अलिक पातलो छ, त्यत्तिकै बहिनीले चाहिँ त्यत्तिकै कचौरामा खाएको मनपर्छ क्या। यस्तो मिठो होइन। टिमुरको छोप चाहिँ चाहिन्छ है साथी हो। झन् ढेँडो योभन्दा अलिक गिलो गर्नुपर्छ, लास्टै मिठो हुन्छ है। तातै खाएको मजै हेर्नु न।
आज मै पनि छ ल साथीहरू। मेरो चाहिँ बेस्ट हो क्या मै, फेरि गर्मीमा होइन। मैसँग पनि मिठो हुन्छ मलाई चाहिँ होइन, यो मकैको ढेँडो चाहिँ होइन। आज चाहिँ अलिक पातलो भएर होइन, ढेँडोसँग चाहिँ दालसँग खा जस्तो भयो, लास्टै पिरो नि भयो है। गाउँमा छ्याङ खाँदा यस्तोमा पुरा लाग्थ्यो कि पहिला। र साथी हो, यस्तै हो नयाँ वर्ष, यसरी नै नयाँ वर्ष बदलिन्छ, सब बदलिन्छ, तर मान्छेको बानी चाहिँ कहिले नबदलिने रहेछ क्या साथी हो।